र स्ल्याबको बारेमा हामीले के भनेको थियौ, यो 2 डाइमेन्सनल अब्जेक्ट हुन्छ, जसलाई हामीले प्लानर अब्जेक्ट पनि भन्छौँ। यसको लेन्थ र यसको ब्रेथको मुकाबले, ब्रेथ भन अथवा विड्थ भन, त्यसको थिकनेस के हुन्छ, धेरै कम हुन्छ है। हामीले के लेख्न सक्छौँ भने स्ल्याब is a two-dimensional planar structures which is used in different structures such as स्ल्याबलाई केमा युज गर्न सक्छौं भने रूफ्स बनाएर युज गर्न सक्छौं, फ्लोरमा युज गर्न सक्छौं, डेकमा युज गर्न सक्छौं। डेक्स भनेको जस्ट एक्जाम्पलको लागि ब्रिज बनाएको हुन्छ नि, अनि ब्रिजको माथि जुन ढलान गरेको हुन्छ त्यसलाई हामीले के भन्छौं, डेक भन्छौं। सो यो सबैमा के को युज गरिन्छ, स्ल्याबकै युज गरिन्छ। On the basis of the ratio of length of the longer span to length of the shorter span, that is Ly by Lx। यो Ly भनेको लेन्थ अफ द लङ्गर स्प्यान है, र लेन्थ अफ द सर्टर स्प्यान भने के छ, Lx छ। यो दुईटाको रेशियोमा आधारित slab can be categorized into one-way slab and two-way slab। स्ल्याबलाई कतिवटा पार्टमा डिभाइड गर्न सकिन्छ, दुईवटा। कुन कुन, वन वे स्ल्याब एन्ड टू वे स्ल्याब। केमा आधारित त, Ly by Lx रेशियोमा आधारित। नम्बर 1 मा छ हामीसँग वन वे स्ल्याब, र नम्बर 2 मा छ हामीसँग टू वे स्ल्याब। कति स्ल्याब दुईतिरबाट मात्रै सपोर्ट दिएको हुन्छ, कति स्ल्याबलाई चारैतिरबाट सपोर्ट दिएको हुन्छ। जस्तै हाम्रै छतको जुन यो स्ल्याब छ, यो स्ल्याबको चारैतिरबाट सपोर्ट छ कि छैन। जस्तै नलाहरूको माथि जुन स्ल्याब हालेको हुन्छ कभरको लागि, त्यसलाई कति साइडबाट सपोर्ट दिएको हुन्छ, दुई साइडबाट मात्रै हुन्छ हैन। अब त्यसले पनि फरक पार्छ। जस्तै यो बेन्ड भयो भने यो के हुन्छ, दुईटै डाइरेक्सनमा बेन्ड हुन्छ नि त। तर त्यो बेन्ड भयो भने के हुन्छ, त्यो एउटा डाइरेक्सनमा मात्रै बेन्ड हुन्छ, किन, अर्को डाइरेक्सनमा त सपोर्ट प्रोभाइड गरिएको छ हो। त्यसले पनि फरक पार्छ। सँगसँगै Ly by Lx को रेशियोले पनि फरक पार्छ। सो वन वे स्ल्याब भनेको हामीले के भन्न सक्छौं, त्यस्तो कुनै पनि स्ल्याब जसको Ly by Lx को रेशियो के छ, ग्रेटर देन अर लेस देन, ग्रेटर देन व्हाट, 2 छ भने त्यो स्ल्याबलाई हामीले के भन्छौं, वन वे स्ल्याब। र कुनै पनि स्ल्याब जसको Ly by Lx को रेशियो के छ, लेस देन अर इक्वल टु 2 छ भने त्यसलाई हामीले के भन्छौं, टू वे स्ल्याब भन्छौं। Ly भनेको के हो, नम्बर स्प्यान।
ल मैले यहाँ एउटा स्ल्याब बनाउने कोसिस गरेको छु। अब कस्तो देखिरहेछ थाहा छैन मलाई। यो स्ल्याबमा हेर्छौ भने एउटा डाइरेक्सन यो भयो, अर्को डाइरेक्सन यो भयो। कुनै एउटा ठुलो होला जसलाई मैले कि एलवाई भनिदिए, कुनै एउटा सानो होला जसलाई मैले एलएक्स भनिदिए। यो एलवाई भनेको मैले लङ्गर स्प्यान भनिदिन्छु र यो एलएक्स भनेको मैले सर्टर स्प्यान भनिदिन्छु। अब यो एलवाई र एलएक्स को रेसियो चेक गर्ने। लेन्थ हामीलाई थाहा हुन्छ हैन, कति बाइ कतिको मानौ रुम बनाउनु पर्ने छ। त्यो रुमको लेन्थ र विड्थ त मलाई थाहा हुन्छ नि त। अब जति त्यसको लेन्थ र विड्थ छ त्यतिमै स्ल्याब दिन्छौ होला तिमीले, हो कि हैन? हो, अब त्यो लेन्थ र विड्थ थाहा छ भने त्यसलाई चेक गर्ने एलवाई बाइ एलएक्स गरेर। त्यो 2 भन्दा ठुलो आइराछ कि 2 भन्दा सानो आइराछ कि 2 नै आइराछ। 2 भन्दा ठुलो आइराछ भने त्यसलाई के भनेर डिजाइन गर्छौ तिमीहरुले? वन वे स्ल्याब भनेर डिजाइन गर्छौ। र 2 चाहे त्यो भन्दा सानो आइराछ भने त्यसलाई के भनेर डिजाइन गर्ने? 2 वे स्ल्याब भनेर डिजाइन गर्ने। यति कुरा हामीले बुझ्यौं है। अस्ति हामीले फिगरमा पनि हेरेका थियौं कसरी कसरी बेन्ड भइराछ। त्यो कुरा हेरेको छैन भने कहाँ गएर हेर्ने? त्यो तिमीहरुलाई म पीडीएफ पनि पठाइदिन्छु, त्यहाँबाट पनि हेर्दा हुन्छ है। ल अब अर्को हामीले के गर्छौं भने वन वे स्ल्याब र 2 वे स्ल्याब को बारेमा केही कुरा लेखौं त। अब जनरल कन्डिसन यही हो, बुझ्यो हैन? यो कन्डिसन इक्जाम्पल को लागि मानौ एलवाई बराबर 6 मिटर छ र एलएक्स बराबर 4 मिटर छ भने यो कुन स्ल्याब हो? यो कुन स्ल्याब हो? यो ल के चेक गर्नुपर्छ हामीले? एलवाई बाइ एलएक्स चेक गर्नुपर्छ। एलवाई कति छ? 6, एलएक्स कति छ? 4। यो गर्छौ भने कति आउँछ? 1.5 आउँछ। 1.5 छ भने यहाँ पर्यो कि यहाँ पर्यो? तल पर्यो भनेपछि कुन स्ल्याब हो? 2 वे स्ल्याब। अब मानौ यो 4 मिटर नभएर 2 मिटर मात्र छ, त्यसो भए एलवाई बाइ एलएक्स कति हुन्छ? 6/2 बराबर 3। यो के भइदियो अब? ग्रेटर देन 2 भने कुन स्ल्याब? वन वे स्ल्याब। क्लियर छ? ल छ भने माथि गरौँ अब। वन वे स्ल्याब one-way slab are those slabs in which the ratio of Ly by Lx is greater than 2. Also known as slab spanning in one direction ki two direction? In one direction. Kina? As bending takes place only in one direction. दुईतिरबाट सपोर्ट छ, यता यता सपोर्ट छैन, मोमेन्ट यता जान्छ यता जान्छ, यतातिर त जाँदैन होला नि। त्यही भएर के भइदिन्छ त? यो यसरी बेन्ड भइदिन्छ, यसरी है। एक साइड मात्रै बेन्डिङ भइरहेछ, एउटा डाइरेक्सनमा, साइड नभनौं एउटा डाइरेक्सनमा मात्रै बेन्डिङ भइरहेछ। त्यही भएर यसलाई के नाम दियो त? स्ल्याब स्प्यानिङ इन वान डाइरेक्सन। र कुन डाइरेक्सनमा बेन्डिङ हुन्छ? यो सर्टर डाइरेक्सनमा। त्यही भएर जहिले पनि वन वे स्ल्याब छ भने मेन रेन्फोर्समेन्ट कुन डाइरेक्सनमा दिइन्छ? सर्टर डाइरेक्सनमा दिइन्छ है। यो एउटा डाइरेक्सनमा मात्रै भइरहेछ, यसको मतलब कुनमा त? सर्ट स्प्यानमा। सर्टर स्प्यानमा मात्रै बेन्डिङ भइरहेछ। त्यही भएर त्यो बेन्डिङलाई बचाउन देयरफोर
Main reinforcement is provided only in which direction? Shorter direction. Main reinforcement कुन डाइरेक्सन में प्रोवाइड गरिन्छ? शॉर्टर डाइरेक्सन में. र एउटा अर्को कुरा मैले के भनेको थिएँ भने वन वे स्ल्याब डिजाइन गर्दा यसलाई के भनी एनालाइज र डिजाइन गरिन्छ? बीम भनेर, तर जसको विड्थ कति छ? 1 मिटर मात्रै. 1 मिटर भनेको कति एमएम? 1000 एमएम. One way slab is analyzed by assuming it to be a beam of 1 meter. जसलाई हामीले कति भन्छौं? 1000 mm. बीमा जुन फर्मुला हामीले युज गर्यौं यसमा पनि त्यही फर्मुला युज गर्छौं वन वे स्ल्याब को लागि. तर जहाँ जहाँ बी छ त्यहाँ त्यहाँ हामीले के गर्छौं? 1 मिटर 1000 mm हामीले युज गर्छौं. किन? जति पनि हाम्रो भ्यालुहरु छ त्यो सबै केमा हुन्छ? एमएम मा. त्यही भएर यसलाई कति राख्ने? 1000 राख्ने. यतिसम्म क्लियर छ? नम्बर 2 मा के छ हाम्रो? टू वे स्ल्याब. The slab which is supported on all the four edges, and ratio of Ly by Lx is less than or equal to 2 is known as two-way slab. यसमा के हुन्छ त? Ly by Lx को रेशियो लेस देन इक्वल टू 2 हुन्छ. इसको नाम के हो? Also known as what? Slab spanning in two directions. किना? Because bending takes place in both the directions. बेन्डिङ दुईटै डाइरेक्सनमा हुन्छ. अब दुईटै डाइरेक्सनमा बेन्डिङ भयो भने यसमा रेनफोर्समेन्ट, मेन रेनफोर्समेन्ट कुन डाइरेक्सनमा प्रोवाइड गर्ने? दुईटै डाइरेक्सनमा. Therefore, main reinforcement is provided along both the directions of two-way slab. two-way slab मा के गरिन्छ त? मेन रेनफोर्समेन्ट दुईटै डाइरेक्सनमा प्रोवाइड गरिन्छ. ल एउटा धेरै इम्पोर्टेन्ट टपिक छ है अब हाम्रो डिजाइन अफ स्ल्याब भनेर. डिजाइन अफ स्ल्याबमा हामीले वन वे स्ल्याब र टू वे स्ल्याब दुईटैको डिजाइन पढ्नु पर्छ. हाम्रो सिलेबसले के भनेको छ भने डिजाइन अफ स्ल्याब युजिङ एनएस कोड. नेपाल स्ट्यान्डर्ड कोड भनेर. र तिमी नेपाल स्ट्यान्डर्ड को कोड खोल्न गयो भने त्यहाँ कोडमा के लेखिदिएको छ? रिफर आईएस कोड. है सरकारी काम कस्तो हुन्छ? यहाँबाट त्यो जना पठाउँछ, त्यो झालबाट त्यहाँ पठाउँछ नि. त्यस्तै हो यो पनि.
जुन एनबीसी कोड छ हाम्रो नेशनल बिल्डिङ कोड अफ नेपाल। अब त्यसमा डिजाइन अफ स्ल्याब त छ, तर त्यहाँ के भनेको छ कि जति कुरा डिजाइनको लागि जे कुरा चाहिन्छ नि सब कहाँबाट फलो गर्नुहोस्, आईएस ले दिएको स्ट्यान्डर्ड फलो गर्नुहोस्, त्यो इन्डियन स्ट्यान्डर्ड कोड फलो गर्नुहोस् भनेर। त्यही भएर हामी एनएस कोडमा जाँदैनौँ, हामी डाइरेक्ट कहाँ जान्छौँ, कार्यालय प्रमुखतिर जान्छौँ है। सो हामीले के को आधारमा त्यसलाई आईएस 456/2000 कुनै पनि डिजाइन गर्नुभन्दा अगाडि हामीले डिजाइन कन्सिडरेसनहरू हेर्नुपर्छ। डिजाइन कन्सिडरेसन भनेको इफेक्टिभ लेन्थ कति राख्ने, रेन्फोर्समेन्ट कति प्रोभाइड गर्ने है, डिफ्लेक्सन क्राइटेरियाहरू हेर्नुपर्छ। जस्तै तिम्रो स्ल्याब छ, स्ल्याबमा लोड पर्यो भने केही न केही त डिफ्लेक्सन आउँछ होला नि, त्यो डिफ्लेक्सनलाई त बचाउनु छ नि हामीलाई, त्यो सब कुरा हामीले हेर्नु पर्यो, कति कति लिमिट राख्नुपर्छ, त्यो सबै कुरा कन्सिडर गर्नु पर्यो नि त हामीले। त्यो कुरालाई भनिन्छ डिजाइन कन्सिडरेसन। के भनिन्छ? डिजाइन कन्सिडरेसन फर अ स्ल्याब। स्ल्याबको लागि अब डिजाइन कन्सिडरेसन के छ त, के कुरामा हामीले ध्यान दिनुपर्छ? नम्बर 1 मा छ इफेक्टिभ स्प्यान। इफेक्टिभ स्प्यानको लागि हामीलाई दिएको छ क्लज नम्बर 22.2 मा, यही आईएस 456 मै है। यो क्लज 22.2 कसको त? आईएस 456 कै लागि हो यो। त्यसमा बीमको लागि र स्ल्याबको लागि एकै ठाउँमा दिएको छ। जुन कुरा हामीले बीममा पढेका थियौं नि, स्ल्याबको लागि पनि सेम त्यही कुरा छ। फर सिम्पली सपोर्टेड स्ल्याब, त्यहाँ तिमीहरूलाई फर सिम्पली सपोर्टेड बीम और स्ल्याब भनेर दिएको छ होला कोडमा हेर्छौ भने क्लज 22.2 मा है। तर अहिले हामीले के को लागि गर्दैछौँ? स्ल्याबको लागि मात्रै गर्दैछौँ। सो फर सिम्पली सपोर्टेड स्ल्याब द इफेक्टिभ span shall be taken a smaller of the two। अब यहाँ दुईटा भ्यालु दिएको छ हामीलाई, त्यो दुईटा मध्ये जुन सानो आउँछ त्यही त्यसो के भइदिन्छ? इफेक्टिभ स्प्यान भइदिन्छ। नम्बर 1 मा के भनेको छ हेर त, त्यही क्लज 22.2 मा जसरी हामीले बीमको लागि गरेका थियौं नि त्यस्तै छ। ल मानौ यो हाम्रो स्ल्याब छ, यहाँ सपोर्ट छ र यहाँ सपोर्ट छ है। यहाँ सपोर्ट हामीलाई दिएको छ दुईवटा। नम्बर 1 मा के भनेको छ? सेन्टर टु सेन्टर अफ सपोर्ट्स। यसको मतलब यो सपोर्टको सेन्टर देखि यो सपोर्टको सेन्टर सम्मको यो जुन लेन्थ छ एउटा त्यो लेन्थ आयो। अर्को के छ? क्लियर स्प्यान प्लस इफेक्टिभ डेप्थ। क्लियर स्प्यान प्लस इफेक्टिभ डेप्थ अफ स्ल्याब। क्लियर स्प्यान भनेको यहाँदेखि यहाँसम्म है। यो जुन सपोर्ट छ, सपोर्टको भित्रदेखि अर्को सपोर्टको भित्रसम्मको डिस्टेन्सलाई हामीले के भन्छौँ? क्लियर स्प्यान भन्छौँ। र प्लस इफेक्टिभ डेप्थ, त्यो भनेको डी। इफेक्टिभ डेप्थ भनेको यहाँसम्मको डेप्थ जुन हामीले लिन्थ्यौं नि डी भनेर, यहाँ रेन्फोर्समेन्ट प्रोभाइड गरिएको छ भने इफेक्टिभ डेप्थ त यहाँसम्म भयो है। सो एलसी प्लस डी दुईवटा भ्यालु, यो दुईटामा जुन सानो आउँछ त्यही यसको के भइदिन्छ त? इफेक्टिभ स्प्यान भइदिन्छ। भयो? नेक्स्ट अब 2 नम्बरमा हामीले डिफ्लेक्सन कन्ट्रोलको लागि हेर्छौं। यसको लागि क्लज सायद 23.2.1 छ हेर त। 23.2.1 ल
यो धेरै कामको चीज हो यो डिफ्लेक्सन कन्ट्रोल। यो एमसीक्यू को लागि पनि इम्पोर्टेन्ट छ यो। यसलाई मैले के गरे भने स्टार दिए है, यो भनेको इम्पोर्टेन्ट हो। डिफ्लेक्सन कन्ट्रोल भनेर हो। डिफ्लेक्सन कन्ट्रोल क्राइटेरियाबाट हामीलाई के आउँछ भने यस्तो छ यहाँ हेर, L/D इज इक्वल टू बेसिक भ्याल्यू इन्टु अल्फा इन्टु बीटा इन्टु गामा इन्टु डेल्टा। यो एउटा फर्मुला हुन्छ है। L/D इज इक्वल टू बेसिक भ्याल्यू इन्टु अल्फा इन्टु बीटा इन्टु गामा इन्टु डेल्टा, यो भ्याल्यू हुन्छ। अब हामीलाई सबै भ्याल्यू चाहिँदैन, हामीलाई यो सबै कुरा चाहिँदैन, यो सब कुरा हामीलाई चाहिँदैन। यो तिमीहरू ब्याचलर गर्छौ नि जति बेला, त्यति बेला यो सबै कुरा चाहिन्छ। अहिले हामीलाई चाहिने भनेको यो बेसिक भ्याल्यू हो र यो अल्फा हो। यो जुन क्लज मैले लेखाएको छु यो क्लजमा चाहिँ बेसिक भ्याल्यू मात्रै दिएको छ। यो क्लजमा के दिएको छ? बेसिक भ्याल्यू मात्रै दिएको छ। सो त्यहाँ के लेख भने बेसिक भ्याल्युज फर, त्यहाँ इफेक्टिभ छ कि यतिकै स्प्यान दिएको छ हेर त एकचोटि। इफेक्टिभ सिधै स्प्यान टु इफेक्टिभ डेप्थ छ, कोडमा पनि त्यही दिएको छ हजुर। दोसर देखेला कहलु रे खैदे त 23.2.1 स्प्यान टु डेप्थ छ है। ल बेसिक भ्याल्युज फर स्प्यान टु इफेक्टिभ डेप्थ shall not be greater than the given values। यहीँबाट एउटा क्वेसन यसपालि मध्य प्रदेशको 5औं तहको लोकसेवामा सोधिएको थियो। यसमा दुई तरिकाले डिभाइड गरेको छ स्प्यानलाई। एउटा चाहिँ 10 मिटर भन्दा कम चाहे 10 मिटरसम्म, अर्को छ के 10 मिटर भन्दा बेसी भइदियो भने के गर्ने। सो ए नम्बरमा फर स्प्यान्स अप टु 10 मिटर, 10 मिटरसम्म स्प्यान छ भने त्यसको लागि के हुन्छ। यहाँ मैले टाइप्स लेखेँ, यतातिर मैले बेसिक भ्याल्युज लेखेँ। टाइप्समा तिमीहरूलाई दिएको होला एक नम्बरमा मानव सिम्पली सपोर्टेड, दुई नम्बरमा मानव कन्टिन्युअस र 3 नम्बरमा क्यान्टिलिभर। यो तीनवटैको लागि चाहिँ हामीलाई अलग अलग भ्यालु दिएको छ। सिम्पली सपोर्टेड को लागि कति छ भन त? सिम्पली सपोर्टेड को लागि 20, कन्टिन्युअस को लागि 26 र क्यान्टिलिभर को लागि 7 छ। अब त्यहाँ जसरी दिएको छ त्यहाँ दिएको होला पहिला क्यान्टिलिभर, त्यसपछि सिम्पली सपोर्टेड, त्यसपछि कन्टिन्युअस भनेर दिएको छ है 7, 20 र 26। तर हामीलाई चाहिने भनेको सबसे इम्पोर्टेन्ट सिम्पली सपोर्टेड हो, त्यही भएर मैले सुरुमा सिम्पली सपोर्टेड लेखेँ। सिम्पली सपोर्टेड कति हुन्छ? बेसिक भ्याल्यु 20 हुन्छ। यो भनेको के हो भने L/D को लागि, L/D भनेको स्प्यान बाई इफेक्टिभ डेप्थ को रेसियो। बेसिक भ्याल्यु कति छ? 20 दिएको छ। अब यो युज कसरी गर्ने त हामीले? ल यो युज गर्नुभन्दा अगाडि चाहिँ अर्को केस पनि लेखिहालौँ, त्यसपछि यसको युज भन्छु तिमीहरूलाई। बी नम्बरमा फर स्प्यान्स ग्रेटर देन 10 मिटर,
अब मानौ लेन्थ 10 मिटर भन्दा ठूलो भइदियो भने यो जुन भ्यालु आएको छ नि यो भ्यालुमा हामीले के गर्छौं भने मल्टिप्लाई द अबव भ्यालु बाई 10 बाई स्प्यान। दस मिटर भन्दा ठूलो छ भने त्यति बेला हामीले के गर्छौं मानौ एकछिनलाई कि 20 मिटर दिएको छ स्प्यान कति दिएको छ 20 मिटर र बीम दिएको छ तिमीलाई सिम्पली सपोर्टेड त्यति बेला त्यसको बेसिक भ्यालु कति भइदिन्छ भने 20 * 10 डिवाइडेड बाइ स्प्यान कति छ 20 छ। सो यो भन्यो कति आयो 10 आयो। सो L/D को रेशियो को लागि बेसिक भ्यालु कति भइदिन्छ 10 भइदिन्छ। ल अब यसको युज कसरी हुन्छ म भन्छु है तिमीहरुलाई। यतिसम्म लेख्यो भयो लेखेर ल भयो भने हेरौँ है। मैले अघि तिमीहरुलाई के भनेको थिए L/D इज इक्वल टु बेसिक भ्यालु बीबी भनेको के छ बेसिक भ्यालु यहाँ जुन भ्यालु लेख्यौ त्यो इन्टु अल्फा इन्टु बीटा इन्टु गामा इन्टु डेल्टा गरेर चारवटा हुन्छ। हैन भने तिमीले यसरी पनि लेख्न मिल्छ L/D इज इक्वल टु बेसिक भ्यालु इन्टु K1 इन्टु K2 इन्टु K3 यसरी तीनटा गरेर लेख्दा भयो है। अब हामीलाई चाहिने भनेको सबै चाहिदैन हामीलाई यो दुईवटा मात्रै चाहिन्छ। यो बेसिक भ्यालु भयो यो चाहिँ टेन्सन स्टिलले गर्दा हुन्छ एउटा कम्प्रेसन स्टिलले गर्दा हुन्छ अर्को चाहिँ ठ्याक्कै दिमागमा आएन टोर्सनको लागि हो कि केको लागि हो त्यो ग्राफ हेर्नु पर्छ SP16 मा गएर त्यो सबै तिमीलाई चाहिदैन त्यसको लागि चाहिँ टेन्सन लिनु परेन। अब मानौ है तिमीलाई लेन्थ दिएको छ कति 6 मिटर एकछिनलाई के ज्युम गरौँ लेन्थ कति दिएको छ 6 मिटर र बीम बनिएको छ सिम्पली सपोर्टेड बीम कुन हाम्रो सिम्पली सपोर्टेड। अब यो जुन 6 मिटर छ यो 10 मिटर भन्दा त कम छ नि त। सो हामीले फर्स्ट केस हेर्छौं कि सेकेन्ड केस हेर्छौं 10 मिटर भन्दा कम छ भने यहाँ हेर त स्प्यान अप टु कति छ 10 मिटर र स्प्यान ग्रेटर देन 10 मिटर। अहिले हाम्रो कुन केस हो यो कि यो फर्स्ट केस छ किन 10 मिटर भन्दा सानो छ भनेपछि यो हेर्छौं कुन बीम दिएको छ हामीलाई सिम्पली सपोर्टेड त्यसको लागि बेसिक भ्यालु कति छ 20 छ कति छ 20 भनेपछि L/D इज इक्वल टु बेसिक भ्यालु कति छ 20 इन्टु K1 इन्टु K2 इन्टु K3 20 त मैले थाहा पाएँ। अब K1 K2 K3 लाई के गर्ने है सो जेनरली के हुन्छ भने यो K2 एन्ड K3 यो दुईटा चाहिँ जेनरली 1 हुन्छ है। K2 र K3 को भ्यालु जेनरली के हुन्छ 1 हुन्छ र यो जुन K1 छ नि यो K1 ग्रेटर देन 1.25 हुन्छ तर हामीले यसको भ्यालु कति लिन्छौं 1.25 नै लिन्छौं। K1 को भ्यालु जहिले पनि हामीले कति लिएर सल्भ गर्छौं 1.25 लिएरै सल्भ गर्छौं। त्यसो भए अब कति हुने भयो हेर त L/D इज इक्वल टु 20 इन्टु 1.25 इन्टु 1 इन्टु 1 कति हुने भयो कति आउँछ 25 आउँछ हो ल L/D बराबर कति आयो 25 आयो। अब L/D बराबर 25 छ भने यहाँबाट D को भ्यालु फाइन्ड गर्न सकिन्छ। D बराबर कति हुन्छ हेर त L/25 इज इक्वल टु D लेख्न सकिन्छ हो। L को भ्यालु कति छ हामीसँग 6 मिटर छ 6 मिटर भनेको कति mm 6000 mm डिवाइडेड बाइ कति 25 इज इक्वल टु D कति आउँछ हेर त कति 240 त्यति धेरै आयो त्यति धेरै आयो बा D इज इक्वल टु 240 आयो। हामीले डिजाइन कन्सिडरेसनमा चाहिँ डिफ्लेक्सन कन्ट्रोल क्राइटेरिया सम्म हेर्यौं है। यसमा के भनेको थियो डिफ्लेक्सन कन्ट्रोल क्राइटेरियाले
L by D should be less than equal to कति बेसिक भ्याल्यु इन्टु K1 इन्टु K2 इन्टु K3 भनेको थियो है। यसमा बेसिक भ्याल्यु कति कति हुन्छ त्यो कुरा हामीले थाहा पायौं। जस्तै क्यान्टिलिभरको लागि कति हुन्छ, क्यान्टिलिभरको लागि 7, सिम्पली सपोर्टेडको लागि 20, कन्टिन्युअसको लागि 26 हुन्छ। यो कुरा हामीले थाहा पायौं। यो K1 भनेको, K2 भनेको, K3 भनेको यो सबै मोडिफिकेसन फ्याक्टर हुन्। सबै के हुन्? मोडिफिकेसन फ्याक्टर। एउटा चाहिँ टेन्साइल स्टीलको लागि, अर्को कम्प्रेसन स्टीलको लागि है। यो जुन Q2 र K2 र K3 देखिरा छौं यसको भ्यालु जेनरली के हुन्छ? 1 नै हुन्छ। र K1 को भ्यालु यदि मोडिफिकेसन फ्याक्टर क्वेशनमा केही पनि दिएको छैन भने हामीले यसको भ्यालु कति लिन्छौं? 1.25 लिन्छौं। त्यही भएर यदि सिम्पली सपोर्टेड स्ल्याब को कुरा गर्नु पर्यो भने L by D को रेशियो हामीले कति युज गर्छौं? 20 into 1.25। यो भने कति भइदिन्छ? 25 भइदिन्छ। र L by D बराबर 25 गरेर नै हामीले सुरुको डेप्थ एज्युम गर्ने हो है। यति कुरासम्म चाहिँ हामीले गर्यौं। यो थियो वन वे स्ल्याबको केसमा। टु वे स्ल्याबको लागि चाहिँ अहिले भन्दिन, त्यो जति बेला हामीले डिजाइन कन्सिडरेसन पर्छ नि टु वे स्ल्याबको हो त्यति बेला त्यसको भन्छु डिजाइन गर्ने बेला। अब हामी जान्छौं रेनफोर्समेन्टमा। 3 नम्बर छ। रेनफोर्समेन्ट इन स्ल्याब्स। वन वे स्ल्याबमा मेन रेनफोर्समेन्ट कुन डाइरेक्सनमा दिइन्छ? वन वे स्ल्याबमा मेन रेनफोर्समेन्ट एउटा हुन्छ मेन रेनफोर्समेन्ट जुन कि जहिले पनि कुन डाइरेक्सनमा? अलोंग द शॉर्टर डाइरेक्सन। मेन रेनफोर्समेन्ट को लागि मिनिमम रेनफोर्समेन्ट कति हुनु पर्यो? मेन रेनफोर्समेन्ट को लागि मिनिमम रेनफोर्समेन्ट कति हुनु पर्यो स्ल्याबमा? त्यो डिपेन्ड गर्छ कि हामीले कस्तो खाले स्टील युज गरिरा छौं। एउटा हुन्छ माइल्ड स्टील, अर्को हुन्छ HYSD। माइल्ड स्टील भनेको FE 250 वाला, HYSD भनेको FE 250 भन्छु, HYSD भनेको FE 415 र FE 500। ल यदि तिमीले माइल्ड स्टील युज गर्दै छौ भने मिनिमम रेनफोर्समेन्ट हुनु पर्यो 0.15% अफ B इन्टु क्यापिटल D। यो भनेको विड्थ इन्टु ओभरअल डेप्थ। विड्थ हामीले कति लिन्छौं? B को भ्यालु 1 मिटर, 1 मिटर भनेको 1000 mm र D को भ्यालु कति आएको छ त्यो L by D रेशियोबाट त्यो हामीले युज गर्ने हो। र यदि HYSD युज गर्दै छौ भने यसमा हुन्छ 0.12% अफ BD। यसलाई मैले के गर्छु भने इम्पोर्टेन्ट भनेर स्टार लगाइदिए। यो भ्यालु याद राख्ने, यो भ्यालु माइल्ड स्टील छ भने कति, HYSD छ भने कति। यो धेरै नै इम्पोर्टेन्ट छ MCQ को लागि। मेन रेनफोर्समेन्टमा एउटा कुरा हामीले हेर्यौं मिनिमम रेनफोर्समेन्ट है। अब त्यो डिपेन्ड गर्छ माइल्ड स्टील प्रोभाइड गरेको छौ कि HYSD प्रोभाइड गरेको छौ। HYSD भनेको हाई यील्ड स्ट्रेंथ डिफाउन्ड बार जुन कि FE 415 FE 500 छ। माइल्ड स्टील युज गरेको छ भने 0.15%। यो कम छ भने यो बेसी छ भने यो कम। याद रहन्छ हैन? अर्को कुरा यसैमा हेर्नु पर्ने के छ भने मैक्सिमम डायामिटर अफ द बार। मैक्सिमम डायामिटर अफ मेन बार।
मेन बारको लागि जुन रड हामीले युज गर्छौं त्यसको म्याक्सिमम डायमिटर कति हुनु पर्यो यो पनि धेरै इम्पोर्टेन्ट छ। The diameter of the bar used in main reinforcement of slab should not be more than 1/8 of total thickness of the slab. स्ल्याब को टोटल थिकनेस भनेर हामीले क्यापिटल डी पढेका छौं हैन। स्मल डी भनेको इफेक्टिभ डेप्थ, डेप्थलाई नै थिकनेस भनिन्छ याद राख्ने। यो डी क्यापिटल डी भनेको टोटल डेप्थ र जुन डायामिटर छ यो म्याक्सिमम डायामिटर शुड नट बी मोर देन कति त 1/8 इन्टु डी। जस्तै इक्जाम्पल को लागि यदि डी तिमीले 150 प्रोभाइड गरेको छौ भने डी को भ्यालु यदि 150 mm छ भने तिमीले 150 डिवाइडेड बाइ 8 कति हुन्छ यो भन्दा बेसी mm को रड युज गर्न मिल्दैन। यो कुरा हाम्रो कोडले भनेको छ। तर यो कहाँ दिएको छ भने तिमीहरुको क्लज को हेर त क्लज 26.5.2 मा चेक गर त एकचोटी। जहाँ रेनफोर्समेन्ट को लागि हामीले हेरेका थियौं नि बीम को लागि पनि त्यही छ, स्ल्याब को लागि पनि त्यही छ र कलम को लागि पनि त्यही छ। 26.5.1 मा सायद बीम को लागि दिएको छ, 26.5.2 मा दिएको छ स्ल्याब को लागि र 26.5.3 मा कलम को लागि होला दिएको छ र त्यो भ्यालुहरु पनि त्यही दिएको छ। पर त एकचोटी मनमनै 0.15%, 0.12% भनेर दिएको छ 26.5.2 मा 1 मा मतलब 5.2 को 1 र 2 गरेर तिमीलाई मिनिमम रेनफोर्समेन्ट र म्याक्सिमम डायामिटर भनेर दिएको छ। त्यो दुईटै यो भ्यालुहरु चाहिँ तिमीहरुले याद राख्नु पर्छ है। 150 डिवाइडेड बाइ 8 गर्छौ भने कति आउँछ 18.75। ल यो भन्दा बेसी डायामिटर को रेनफोर्समेन्ट प्रोवाइड गर्न मिल्दैन कुनै पनि हालतमा। तर त्यति धेरै पनि प्रोवाइड गर्दैनन्। प्रोवाइड गर्दा चाहिँ कति हो गरिरा हुन्छन् 8 mm 10 mm यो भन्दा बेसी माथि जाँदैन। धेरै गयो भने 12 त्यो भन्दा बेसी स्ल्याबमा प्रोवाइड गर्दैनन्। स्ल्याब को चाहिँ हल्का पातलो नै हुन्छ अरुको मुकाबले। यो भयो हाम्रो रेनफोर्समेन्ट को कुरा, एरिया अफ रेनफोर्समेन्ट कति राख्ने भनेर है। अब मेन रेनफोर्समेन्ट भइसके पछाडी अब हामीले यसैको स्पेसिङ को बारेमा हेरौं। स्पेसिङ अफ रेनफोर्समेन्ट बीम मा हामीले के गर्थ्यौ भने नम्बर अफ रेनफोर्समेन्ट निकाल्थ्यौ है। बीम मा के हुन्थ्यो नम्बर अफ रेनफोर्समेन्ट, तर स्ल्याब मा नम्बर निकाल्दैन। स्ल्याब मा के निकाल्छ स्पेसिङ निकाल्छ। कति कति स्पेसिङ मा तिमीले रड हाल्ने हो त्यो कुरा निकालिन्छ। यो तिमीहरुको क्लज 26.3.3 मा हेर 26.3.3 मा हेर यो सबै आइएस 456 मै छ है। स्पेसिङ के हुनु पर्छ भने should not be less than should be less than the two
A नम्बरमा 3D र B नम्बरमा 300 mm। 3 into D, यो D भनेको के छ? इफेक्टिभ डेप्थ। डायमिटरलाई जहिले पनि हामीले यसरी रिप्रेजेन्ट गरिरहेछौँ है, यो कुरा याद राख्ने। र यो D भनेको हामीले इफेक्टिभ डेप्थ भनेर आशिषमा युज गरिरहेछौँ। जति पनि स्पेसिङ आउँछ नि त्यो स्पेसिङ चाहिँ 3D भन्दा र यो 300 mm भन्दा सानो हुनै पर्छ, त्यो भन्दा बेसी दिन मिल्दैन। अब सी नम्बरमा छ हामीलाई डिस्ट्रिब्युसन स्टिल। डिस्ट्रिब्युसन स्टिल कुन डाइरेक्सनमा प्रोभाइड गर्ने? along the longer direction। मेन रेनफोर्समेन्ट along the shorter direction र यो डिस्ट्रिब्युसन रेनफोर्समेन्ट के हुन्छ? along the longer direction। वन वे स्ल्याबको लागि गरिरहेछौँ हामीले। र यसमा पनि त्यस्तै, जति हामीले मिनिमम गरेका थियौँ नि त्यहाँ त्यही मिनिमम नै प्रोभाइड गरिन्छ यसमा। यसमा हामीले के गर्छौँ भने एएसटी डिस्ट्रिब्युसन भनिदिएँ मैले। दिस शुड बी 0.12% of BD in case of 12% केमा हुन्छ? माइल्ड केएच वा एसडी मा 0.12% कुन केसमा हुन्छ? इन केस अफ HYSD बार्स है, इज इक्वल टू 0.15% of BD। यो कुन केसमा हुन्छ? इन केस अफ माइल्ड स्टिल। सानो छ भने ठुलो, ठुलो छ भने सानो, यसरी याद राख। अब स्पेसिङको लागि दुईटैमा हामीले स्पेसिङ प्रोभाइड गर्नुपर्छ हैन। हामीले एउटा कुरा के भन्यो भने स्पेसिङ त यो भन्दा कम हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले थाहा पायौं, तर स्पेसिङ फाइन्ड कसरी गर्ने? नम्बर अफ स्टिल पनि त थाहा छैन नि हामीलाई। स्पेसिङबाट चाहिँ पछि गएर नम्बर अफ स्टिल थाहा हुन्छ त्यो राख्ने बेला, तर स्पेसिङ कसरी फाइन्ड गर्छौ तिमीहरूले? स्पेसिङको लागि एउटा फर्मुला हुन्छ, स्पेसिङ S इज इक्वल टू A5 by AST into 1000। A5 भनेको के हो? एरिया अफ वन बार, जसरी पाइडी स्क्वायर 4 बाट हामीले निकाल्थ्यौं नि त्यो भयो। AST भनेको एरिया अफ स्टिल इन टेन्सन, जुन फर्मुलाले हामीले बीममा निकाल्थ्यौं त्यही कुरा छ यसमा पनि। र इन्टु 1000 मैले किन गरेको? 1000 भनेको मैले तिमीलाई के भनेको थिएँ? वन वे स्ल्याब कसरी डिजाइन गर्छौं हामीले? 1 मिटर को बीम छ भनेर है, त्यही 1 मिटर भनेको हामीले 1000 mm गरेको। यो यहाँबाट आउँछ स्पेसिङ। मानौ स्पेसिङ तिमीहरूको एकछिनलाई एक्जाम्पलको लागि स्पेसिङ तिमीहरूको 197 आइदियो भने स्पेसिङ कति आयो? 197। यसलाई 200 बनाउन मिल्छ कि मिल्दैन? 200 मिल्दैन। स्पेसिङलाई कहिले पनि नबढाउने। एरिया छ भने बढाइदिने है, तर स्पेसिङ छ भने घटाउने। यसलाई 190 बनाउन मिल्छ मजाले। यसलाई हामीले कति लिन्छौं? 190 लिन्छौं। ल 197 आइरा थियो, तिमीले कति बनाइदियो त्यसलाई? 190। 190 गर्यो भने अब एएसटी को भ्यालु फेरि चेन्ज हुन्छ कि हुँदैन? नम्बरमा कसरी गर्थ्यौ हामीले याद छ? बीममा नम्बर जस्तै 2.54 आयो भने त्यसलाई हामीले 3 बनाइदिन्थ्यौं, हो कि हैन? र फेरि हामीले एएसटी निकाल्थ्यौं। यसमा पनि त्यस्तै नै गर्ने हो। यसमा पनि के हुन्छ फर्मुला? जस्ट एएसटी लाई यहाँ ल्याइदिने, एस लाई यहाँ ल्याइदिने। अब के भइदिन्छ? AST is equal to A5 by S into 1000। यसको ठाउँमा कति राख्छौ अब? 190 राख्छौ। सेम त्यस्तै हो है, यो पनि कुरा बुझिरहेछ? अब यहाँबाट जुन भ्यालु आउँछ यो भ्यालु यसमा चेक गर्ने, यो भन्दा सानो छ कि ठुलो छ भनेर। मानौ तिम्रो D
डी तिम्रो 100 mm छ भने 3D कति आउँछ 300 आउँछ यो पनि 300 आउँछ यो जुन भ्यालु मैले लिएको छु 190 त्यो ठीक छ त्यसो भए ठीक छ नि यो भन्दा त कम हुनु पर्यो नि त यो भन्दा कम छ भने मैले स्पेसिङ कति राख्छु 190 राख्छु मानौ यो 190 नआएर 340 आइदिएको भए मैले कति राख्थे मैले 300 राख्थे त्यो 340 राख्न मिल्दैन किन मिल्दैन कोडले भनेको छ कि यो दुईटा भन्दा कम नराख्नु भनेर यो दुईटा भन्दा बढी यो दुईटा भन्दा बढी नराख्नु भनेर भनेको छ माई एपोलोजी ल यतिसम्म क्लियर छ भने एउटा क्वेशन लेख त ल क्वेशन भन्दा अगाडि चाहिँ पहिला यो गरिहालौं कभरको लागि पनि गरिहालौं है त्यहाँ कभर पनि छ एउटा कभर अब कभरको लागि के हुन्छ भने इन्भाइरोमेन्टल कन्डिसनहरु हेरिन्छ हाम्रो कोडले कुरा भनेको छ त्यस्तो तर हामीलाई त्यो कन्डिसनहरुसँग केही मतलब हुँदैन अहिले यो सबै डिजाइनको लागि हामीले नर्मली कति एडप्ट गरेका छौं प्र्याक्टिस कतिको छ त्यही कुरा हामीले लिएर अगाडि बढ्छौं हामीले के गर्छौं भने कभरको लागि नोमिनल कभर इन द स्ल्याब should be 20 mm कति लिने 20 mm लिने मानौ एकछिनलाई यो नोमिनल कभर भनेको के हुन्छ थाहा छ नि कि छैन ल यहाँ हेर त नोमिनल कभर कस्तो हुन्छ म भन्छु है यसको सेन्टर त यहाँ बिचबाट गएको छ नि त रडको है नोमिनल कभर भनेको रडको यो सर्फेस देखि लिएर यसको फेस देखि लिएर यहाँसम्म यसलाई हामीले के भन्छौं नोमिनल कभर र यसको सेन्टर देखि लिएर यहाँसम्म यसलाई भनिन्छ इफेक्टिभ कभर के भनिन्छ इफेक्टिभ कभर भनेपछि इफेक्टिभ कभर कति हुने भयो इफेक्टिभ कभर इज इक्वल टु नोमिनल कभर प्लस डायामिटर को 2 हैन यसको आधी डायामिटर भनेपछि रेडियस हामीले लिइरा छौं यदि तिमीले 10 मानौ तिमीले 10 mm को बार युज गर्दै छौ भने र नोमिनल कभर 20 प्रोवाइड गरेको छ भने इफेक्टिभ कभर कति हुन जान्छ इफेक्टिभ कभर हुन जान्छ 20 प्लस 10/2 कति हुन्छ 25 mm है सो हामीले डाइरेक्ट कति एज्युम गरिहाल्छौ इफेक्टिभ कभर 25 एज्युम गरिहाल्छौ चाहे 20 एज्युम गर्दा पनि केही फरक पर्दैन त्यस्तो स्ल्याबको लागि कभरको कुरा सक्यो write down the functions of distribution steel को फंक्शनहरु के हुन्छ to keep the main steel bar in position to protect from shrinkage and temperature stress अर्को के छ एउटा to distribute the concentrated load हैन जुन माथिबाट लोड आउँछ concentrated load coming on the slab
डिस्ट्रिब्युसन स्टिलको 3वटा फङ्सन यति याद राख्ने।